ओके, आज चाहिँ म तपाईँहरूलाई राष्ट्रिय निकुञ्जको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू ल्याएर आएको छु। तपाईँहरू ज्ञान भण्डार च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेको छ। ती सम्पूर्ण 12वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा हामी छोटकरीमा केही कुराहरू महत्त्वपूर्ण कुराहरू चाहिँ यो भिडियोमा मैले ल्याएर आएको छु। ओके, एक नम्बरमा चाहिँ हामी खप्तर राष्ट्रिय निकुञ्जमा जाउँ। खप्तर राष्ट्रिय निकुञ्ज यो म्याप रहेको छ होइन। ओके, यो म्यापमा चाहिँ तपाईँको देखाएको छ यो निलो कलरको बााउन्ड्री देखाएको छ। यो बााउन्ड्रीमा चाहिँ हाम्रो खप्तर राष्ट्रिय निकुञ्ज रहेको छ। यो बााउन्ड्रीभित्र होइन यहाँ विभिन्न ठेगानाहरू छ। खप्तर राष्ट्रिय निकुञ्ज यसको स्थापना चाहिँ हाम्रो 2042 साल मा भएको थियो। सन् 1984मा चाहिँ स्थापना भएको थियो भने यसको मध्यवर्ती क्षेत्र स्थापना 2063 साल सन् 2006मा भएको थियो। यसको क्षेत्रफल चाहिँ 225 वर्ग किलोमिटर रहेको छ र मध्यवर्ती क्षेत्रको क्षेत्रफल 216 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ हाम्रो बझाङ, बाजुरा, डोटी र अछाम गरी 4वटा जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जले मध्य पहाडी वातावरणीय वनस्पति र वन्यजन्तुहरूको प्रतिनिधित्व गर्दछ भनेको छ। यस निकुञ्जमा सल्ला, खसुर र निगालेका जङ्गलहरूका साथै वन्यजन्तुका लागि उपयुक्त घाँसे मैदानहरू रहेका छन् भनेको छ। यहाँ पाइने वन्यजन्तुहरूमा रसुवा मृग, कस्तुरी मृग, घोरल, चितुवा, जङ्गली कुकुर, जङ्गली बिरालो, रातो बाँदर, लङ्गुर, बाँदरका साथै डाफे मुनाल जस्ता सुन्दर चराचुरुङ्गीहरूको प्रधानता रहेको छ। यो राष्ट्रिय निकुञ्ज धार्मिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ। यसमा चाहिँ हाम्रो त्रिवेणी, खप्तरदह, सहस्रलिङ आदि स्थानहरू हिन्दू धर्मावलम्बीहरूका पावन तीर्थस्थल मानिन्छन् भनेको छ। हाम्रो चाहिँ यो खप्तर राष्ट्रिय निकुञ्ज भनेको चाहिँ धार्मिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण पनि छ। त्यसैगरी यी स्थानहरूमा यहाँ गङ्गा, दशहर, जनै पूर्णिमा जस्ता धार्मिक पर्वमा हजारौँको सङ्ख्यामा तीर्थयात्रीहरूको भेला भई मेला लाग्ने गर्दछ। यसको चाहिँ खप्तरदह त्रिवेणी क्षेत्रलाई रामसार सूचीमा समावेश गर्न प्रस्ताव गरिएको छ भनेको छ। तर प्रस्ताव चाहिँ गरिएको छ, समावेश चाहिँ अहिलेसम्म भइसकेको छैन। यो कुरा पनि याद गर्नुहोला। पर्यटनको प्रचुर सम्भावना भएको यो क्षेत्र प्रचार प्रसार तथा भौतिक सेवा सुविधाको अभावले पछाडि परेको छ। तपाईँहरू खप्तर राष्ट्रिय निकुञ्ज यदि घुम्न जानु भएको छैन भने एकचोटि जानुहोला, निकै नै रमाइलो छ होइन खप्तर राष्ट्रिय निकुञ्ज। त्यसै गरी यसको एउटा मुख्य समस्या भनेको चाहिँ तपाईँहरूले यो राष्ट्रिय निकुञ्जमा जानुहुन्छ भने तपाईँहरूले हिँडेर जानुपर्ने हुन्छ। केही स्थानसम्म चाहिँ तपाईँको यातायातको सुविधा छ भने तपाईँले माथि टपसम्म पुग्नको लागि चाहिँ यातायातको व्यवस्था छैन, जसमा चाहिँ तपाईँहरूले हिँडेर जानुपर्ने हुन्छ। तपाईँहरूले घुम्न जानुभएको छैन भने एकचोटि जानुहोला, एकदमै राम्रो रहेको छ। खप्तर राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ मुख्य कुराहरू चाहिँ यति नै रहेको छ होइन। एउटै राष्ट्रिय निकुञ्जको बारेमा धेरै कुरा गऱ्यो भने भिडियो एकदम लामो हुने भएकोले अर्कोमा जाउँ हामी। त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज म्याप चाहिँ यो रहेको छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको स्थापना चाहिँ हाम्रो 2030 सालमा भएको थियो र सन् 1973मा भएको थियो। 2030 साल नेपाली र 1973 इङ्ग्लिस डेट रहेको छ। त्यसै गरी मध्यवर्ती क्षेत्रको स्थापना 2053 सालमा भएको थियो भने इङ्ग्लिस डेट रहेको छ सन् 1996। त्यसै गरी यसको क्षेत्रफल रहेको छ 952.63 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यसको मध्यवर्ती क्षेत्रको क्षेत्रफल रहेको छ 729.37 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी यो हाम्रो प्रदेश नम्बर 2, 3 र 4मा पर्दछ। जिल्लाहरू चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लाका केही भूभागहरूमा फैलिएको यो राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यस निकुञ्जले चुरे पहाड, राप्ती, नारायणी र
रिउ नदीको मुख्य क्षेत्रहरूलाई समेटेको छ। निकुञ्जको करिब 70% वन क्षेत्र सालको जङ्गलले ढाकेको छ। सन् 2000मा यो राष्ट्रिय निकुञ्जमा 544 भन्दा बढी एकसिङे गैंडालाई संरक्षण दिन सक्षम भएको थियो, तर देशमा चलेको राजनीतिक द्वन्द्वका कारण सुरक्षा नीतिमा केही परिवर्तन भएपछि बढेको चोरी सिकारीले गैंडाको सङ्ख्या सन् 2005मा 372 वटामा झर्यो। 2005मा चाहिँ 372 वटामा झर्यो। संरक्षणको अथक प्रयासपछि सन् 2011मा गैंडाको सङ्ख्या बढेर 503 पुगेको थियो भने सन् 2015मा यो सङ्ख्या बढेर 605। सन् 2015मा चाहिँ गैंडाको सङ्ख्या बढेर 605 पुगेको छ। त्यसै गरी यस निकुञ्जमा गैंडा, पाटे बाघ, सोस, गौरीगाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायो, चौसिङ्गा, बाँदर र लङ्गुर लगायतका 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू पाइन्छन्। सन् 2018को बाघ गणना अनुसार 93 वटा वयस्क पाटे बाघ यस निकुञ्जमा रहेका छन्। तैको 2018मा चाहिँ 93 वटा वयस्क पाटे बाघ यस निकुञ्जमा रहेका थिए। ओके, म सरसर्ती पढ्छु होइन। तपाईँहरूलाई इम्पोर्टेन्ट लागेको कुराहरू भिडियो पज गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ होइन। त्यही भिडियो एकदमै लामो हुने भएकोले म सरसर्ती पढेर जान्छु। यसै गरी घडियाल, गोही, मगर, गोही, अजिङ्गर लगायतका सरीसृप तथा उभयचर बसाइसरे आएका रैथान गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरूले यस निकुञ्जलाई अझ धनी बनाएका छन्। त्यसै गरी यिनै प्राकृतिक महत्त्वका वस्तुहरूको संरक्षणलाई ध्यानमा राखी सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। 1984मा चाहिँ यसलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। त्यसै गरी विक्रम सम्वत 2053मा निकुञ्ज वरिपरि 750 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर मध्यवर्ती क्षेत्रको घोषणा गरिएको थियो। हाल सो क्षेत्रमा संरक्षण र विकासका विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्। मध्यवर्ती क्षेत्रमा पर्ने 20 हजारी ताललाई सन् 2003मा अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्रको रूपमा सूचीकृत गरिएको छ। यस निकुञ्जले वाल्मीकि आश्रम र विक्रामा बाबा जस्ता धार्मिक स्थलहरूको संरक्षण गरी स्थानीय धार्मिक परम्परालाई पनि सँगालेर राखेका छन्। स्थानीय बासिन्दाहरूको जीविकापार्जनमा सहयोग पुर्याउने प्रत्येक वर्ष कम्तीमा 1 हप्ताका लागि थर, ढुन्डी आदि सङ्कलन गर्नका लागि राष्ट्रिय निकुञ्ज खुला गरिन्छ। वर्षेनी हजारौं सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू यस राष्ट्रिय निकुञ्जमा भ्रमणमा स्थानीय बासिन्दाहरूलाई रोजगारीको अवसर प्राप्त हुनुका साथै राजस्व सङ्कलनमा समेत टेवा पुगेको छ। त्यसै गरी हामी अब अर्को राष्ट्रिय निकुञ्जतिर जाउँ, पर्सा राष्ट्रिय निकुञ्ज। ओके, अब हामी पर्सा राष्ट्रिय निकुञ्जको बारेमा पढौँ। यो चाहिँ म्याप रहेको छ होइन, पर्सा राष्ट्रिय निकुञ्जको। यो निलो एरिया चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जको एरिया रहेको छ। यसको स्थापना 2040 सालमा भएको थियो भने सन् 1984मा स्थापना भएको थियो। मध्यवर्ती क्षेत्र स्थापना 2062 साल, सन् 2005मा। त्यसै गरी क्षेत्रफल रहेको छ यसको 627.39 वर्ग किलोमिटर। त्यसै गरी मध्यवर्ती क्षेत्रफल 285.30 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ हाम्रो 2 र 3 नम्बर प्रदेशको चितवन, मकवानपुर र पर्सा जिल्लाका केही भागहरूमा समेटेर पर्सा राष्ट्रिय निकुञ्ज फैलिएको छ। यो चितवन राष्ट्रिय निकुञ्जको पूर्वपट्टिको विस्तारित क्षेत्र हो भनेको छ। त्यसै गरी 500 देखि 950 मिटरसम्म अग्लो चुरे पर्वत यसको सबैजसो भूमि ढाकेको छ भनेको छ। भावर प्रदेश भएको कारणले भौगोलिक बनावट छुट्टै प्रकारको छ। नदी नाला सुक्खा देखिन्छन् भने पानी सतह मुनिबाट बग्दछ। चुरेको उच्च भागमा सल्लाका रुखहरू पाइए तापनि 90%
भूमि सालको जङ्गलले ढाकेको छ। यसमा चाहिँ 90% सालको जङ्गलले ढाकेको रहेछ र राप्ती नदीको छेउछाउमा सिसौ र खैरका रुखहरू पाइन्छन् भनेको छ। त्यसैगरी केही दशक अगाडिसम्म यो क्षेत्रलाई पर्ख्या 4 कोसे झाडी क्षेत्र भनिन्थ्यो र यसलाई प्रमुख शिकार स्थलको रूपमा लिइन्थ्यो। यहाँका प्रमुख जनावरहरू जङ्गली हात्ती, पाटेबाघ, चितुवा, जरायो, घोडा, गधा, बँदेल, चौरीगाई आदि हुन्। यस निकुञ्जको लक्ष्य पुरानो 4 कोसे जङ्गलको प्रतिनिधित्व गर्ने वन र वन्यजन्तुको संरक्षण गर्नु हो। वन पैदावार, ढुङ्गा, गिटी, बालुवाको बढ्दो माग र क्रसर उद्योगहरूको विस्तारले गर्दा निकुञ्जको जैविक विविधता संरक्षणमा समस्या सिर्जना भएको छ। निकुञ्जभित्रको रामभोरी बाँड बस्ती स्थानान्तरण भएपछि सो क्षेत्रमा गैंडाको विचरण देखिन थालेको छ। रमौली र प्रतापपुर बस्ती स्थानान्तरण सम्पन्न भएको छ। निकुञ्जको आम्दानीबाट मध्यवर्ती क्षेत्रका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। यो तपाईँहरू स्क्रिनसट गरेर आफै पनि पढ्न सक्नुहुन्छ। ओके, अब चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा पढौँ। यो चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जको म्याप रहेको छ होइन। यसको स्थापना चाहिँ तपाईँको 2032 साल सन् 1976 मा भएको छ भने मध्यवर्ती क्षेत्र स्थापना 2053 साल सन् 1996 मा भएको छ। क्षेत्रफल रहेको छ यसको 968 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने मध्यवर्ती क्षेत्रको क्षेत्रफल चाहिँ 507 वर्ग किलोमिटर रहेको छ। सुरुमा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापित यो निकुञ्ज पछि बर्दिया वन्यजन्तु आरक्ष बन्यो भने 2045 मङ्सिर 20 गते चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको थियो। बर्दिया जिल्लाका कर्णाली र बबई नदीको केही भाग समेटेको यो निकुञ्ज तराईका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो हो। तराईको राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ रहेको बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। यस निकुञ्जको मध्यवर्ती क्षेत्र विक्रम सम्वत 2053 मा घोषणा भएको थियो। मध्यवर्ती क्षेत्र चाहिँ 2053 मा घोषणा भएको थियो। सुरुमा 327 वर्ग किलोमिटर क्षेत्रफल समेटेर घोषणा भएको मध्यवर्ती क्षेत्र सन् 2010 मा 180 वर्ग किलोमिटर थप गरी सुर्खेततर्फ विस्तार गरिएको छ भनिएको छ। त्यसैगरी निकुञ्ज अन्तर्गत चुरेको माथिल्लो भागतिर केही सल्लाका जङ्गलहरू छन् भने तराईको धेरैजसो भाग सल्लाको जङ्गलले ढाकेको र बीच भागमा घाँसे मैदान रहेको छ। पाटेबाघ, एकसिङे गैंडा, चितुवा, घोडा, गधा, जरायो, चित्तल, लगुना, बारेसिङ्गे र जङ्गली हात्ती लगायतका 56 प्रजातिका स्तनधारी वन्यजन्तु यस निकुञ्जमा पाइन्छन्। जलचरहरूमा घडियाल, गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछा यहाँ पाइन्छन्। यस निकुञ्जमा हालसम्म 438 थरी रैथाने र बसाइसरी आउने चराहरूको अभिलेख गरिएको छ। पर्यटनको प्रचुर सम्भावना रहेको यस निकुञ्जमा वर्षेनी पर्यटक संस्था बढिरहेको छ। बाँके राष्ट्रिय निकुञ्जको चाहिँ यो म्याप रहेको छ। स्थापना चाहिँ तपाईँको 2067 साल सन् 2010 मा भएको छ। यसको मध्यवर्ती क्षेत्र स्थापना 2067 साल 2010 मा भएको छ। मध्यवर्ती क्षेत्र स्थापना पनि सेम त्यही वर्ष भएको रहेछ। क्षेत्रफल 550 वर्ग किलोमिटर, मध्यवर्ती क्षेत्रफल 343 वर्ग किलोमिटर। नेपाल सरकारले बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुरूप बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले 2067 असाढ 28 गते बाँकेदाङ र सल्यान जिल्लाका 550 वर्ग किलोमिटर क्षेत्र समेटी नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको छ। यस निकुञ्जको पूर्व सिमाना शिवखोला, पश्चिम कोहलपुर सुर्खेत राजमार्ग, उत्तर चुरे पर्वत र दक्षिण पूर्व पश्चिम राजमार्ग रहेको छ। यो निकुञ्ज पाटेबाघ र हात्तीको महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ। निकुञ्जभित्र वन्यजन्तु आवत जावतमा अप्ठ्यारो
पर्ने महादेवपुर दैतभिलप क्षेत्र पनि पर्दछ। यहाँ जैविक विविधताको दृष्टिले 8वटा इकोसिस्टम, 124 वनस्पति प्रजाति, 32 प्रजातिका स्तनधारीहरू, 300 भन्दा बढी प्रकारका चराको प्रजातिहरू, 58 प्रजातिका माछाहरू, 22 सरीसृप तथा 6 प्रकारका उभयचरहरू पाइन्छन्। सन् 2018 को बाघ गणना अनुसार यस निकुञ्जमा 21वटा पाटे बाघहरू रहेका छन्। क्षेत्रमा 11 प्रजातिका दुर्लभ तथा सङ्कटापन्न स्थानधारीहरू र 50 प्रजातिका अन्तर्राष्ट्रिय स्तरमै दुर्लभ चराहरू रेकर्ड गरिएका छन्। यसमा चाहिँ 50 प्रजातिका चाहिँ अन्तर्राष्ट्रिय स्तरमै दुर्लभ चराहरूको रेकर्ड गरिएको छ। बाँकेदाङ र सल्यान जिल्लामा 343 वर्ग किलोमिटर क्षेत्रलाई समेटेर निकुञ्जसँगै यस मध्यवर्ती क्षेत्रको पनि घोषणा गरिएको थियो, जसमा बाँकेका 7, दाङका 3 र सल्यानका 3 वटा गाविस पर्दछन्। यी गाविसमा झन्डै 43,000 मानिसहरूको बसोबास रहेको छ। यो निकुञ्जमा पश्चिममा बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको हुँदा ठुला वन्यजन्तुहरूको लागि एकदमै महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ। मकालु बर्नु राष्ट्रिय निकुञ्जको म्याप चाहिँ यो रहेको छ हैन। त्यसैगरी यसको स्थापना 2049 साल सन् 1991 मा भएको थियो। यसको मध्यवर्ती क्षेत्रको स्थापना 2055 साल सन् 1979 मा भएको थियो। यसको क्षेत्रफल रहेको छ 1500 वर्ग किलोमिटर 1500। मध्यवर्ती क्षेत्रको क्षेत्रफल 830 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज समुद्री सतहबाट 435 मिटर उचाइदेखि 40 किलोमिटर उत्तर दक्षिण दूरीभित्र 8463 मिटर अग्लो विश्वकै 5औं अग्लो हिमाल मकालु हिम शिखरसम्म फैलिएको छ। यसलाई बृहत सगरमाथा पारिस्थितिकीय प्रणालीको एउटा महत्त्वपूर्ण अङ्ग मानिएको छ। यसको पश्चिममा सगरमाथा राष्ट्रिय निकुञ्ज र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतको चामलोङ प्राकृतिक संरक्षण क्षेत्र पर्दछन्। यो निकुञ्ज सिक्रेट हिमालयन ल्यान्डस्केप जैविक मार्गको हिसाबले पूर्वमा कञ्चनजङ्घा संरक्षण क्षेत्र र गुराँसको राजधानी मानिने मिल्के जङ्गलको क्षेत्रसँग जोडिएको छ। अविश्वसनीय भिरालो भू-बनोट तथा पूर्वी हिमालयको भारी मनसुनी वर्षाले 1000 देखि 4000 मिमी प्रति वर्ष यो निकुञ्जमा असाधारण जैविक विविधता तथा जडीबुटी र वनस्पतिहरूको भण्डारणको रूपमा रहेको छ। निकुञ्जमा प्राकृतिक भू-बनोट र भूभागमा पाइने प्राकृतिक स्रोतहरूलाई दिगो संरक्षण प्रवर्धन गर्न स्थानीय बासिन्दाहरूलाई आवश्यक पर्ने वन पैदावार निरन्तर रूपमा उपलब्ध गराउने उद्देश्यले राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र छुट्याई व्यवस्थापन गर्ने कार्यको थालनी भएको छ। यस राष्ट्रिय निकुञ्जले भोटे, राई, शेर्पा लगायतका जातिहरूको सांस्कृतिक र धार्मिक सम्पदाको संरक्षणमा पनि योगदान पुर्याएको छ। पर्यटनको विकासको क्रममा रहेको यस निकुञ्जमा वर्षेनी पर्यटकहरूको सङ्ख्या बढिरहेको छ। तथापि पर्याप्त आम्दानीको अभाव मध्यवर्ती क्षेत्रको कार्यक्रमहरू सञ्चालन त्यति प्रभावकारी रूपमा हुन सकेको छैन। 4000 मिटरभन्दा बढी उचाइमा रहेको उच्च पहाडी खर्कमा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिने सुनपाते सुगन्धित झारपातहरू तथा जङ्गली फुलहरू पाइन्छन्। उच्च पहाडी जङ्गलमा देवदार, भोजपत्र र लालीगुराँस तथा 2000 देखि 4000 मिटर उचाइको समशीतोष्ण क्षेत्रमा निगालो, अखौर्लो, फिरफिरे र पूर्वेली चापात पाइन्छ। वन्यजन्तुहरूमा मुख्यतः कस्तुरी मृग, हिमाली कालो भालु, हिउँ चितुवा, रातो पाण्डा लगायत 431 प्रकारका चराचुरुङ्गीहरू पाइन्छन्। उचाइ र हावापानीको विविधताको संयोगले गर्दा यो निकुञ्ज विविध किसिमको वनस्पतिहरू र वन्यजन्तुहरूका लागि धनी छ। यहाँका प्राकृतिक इकोसिस्टम तथा प्रक्रियाहरू वैज्ञानिक अध्ययन, वातावरणीय निर्देशन, शिक्षा र
प्रजनन स्रोतहरूको निर्वाहका लागि महत्त्वपूर्ण प्राकृतिक सम्पदा हुन्। ओके, रारा राष्ट्रिय निकुञ्ज, यसको म्याप चाहिँ यो रहेको छ। यसको स्थापना चाहिँ 2032 साल सन् 1976 भएको थियो। क्षेत्रफल रहेको छ 106 वर्ग किलोमिटर। त्यसै गरी मध्यवर्ती क्षेत्रको स्थापना 2063 साल सन् 2006 भएको थियो। मध्यवर्ती क्षेत्रको क्षेत्रफल रहेको छ 198 वर्ग किलोमिटर। यस राष्ट्रिय निकुञ्जमा अधिकतम भाग मुगु र केही भाग जुम्ला जिल्लामा पर्दछ। यो चाहिँ 2वटा जिल्लामा पर्ने रहेछ। निकुञ्जको मुख्य आकर्षण मनोरम हिमाली काखमा हरिया वनजङ्गलहरूले घेरिएको कञ्चन पानी सलबलाउने रारा ताल नै हो। यस तालको क्षेत्रफल 10.65 वर्ग किलोमिटर छ। रारा तालको क्षेत्रफल चाहिँ 10.65 वर्ग किलोमिटर रहेको छ। यस तालको लम्बाइ करिब 5 किलोमिटर छ भने चौडाइ 3 किलोमिटर र गहिराई 167 मिटर रहेको छ। नेपालको सबैभन्दा ठुलो तालको रूपमा रहेको रारा ताल सन् 2007 रामसार सूचीमा सूचीकृत हुनुले यसको अन्तर्राष्ट्रिय महत्त्वलाई समेत दर्शाउँछ। तालको दक्षिणतर्फ चुचेमार टाकुरी 4087 मिटर अग्लो र उत्तरतर्फ रुम कादे 6731 मिटर अग्लो र मालिका काद 3444 मिटर जस्ता चुचुराहरू पर्दछन्। यिनीहरूले रारा राष्ट्रिय निकुञ्जको मनोरम प्रकृति दृश्य एवं सुन्दरतालाई अझ गाढा तुल्याएको छन्। त्यसैगरी नेपालमा अन्य हिमाली राष्ट्रिय निकुञ्ज सरह नै हिमाली कालो भालु, हाब्रे, गोरल, रतुवा, कस्तुरी, मृग, बँदेल आदि गरी 51 प्रजातिका स्तनधारी वन्यजन्तुहरू पाइन्छन्। यस निकुञ्जमा डाफे, मोना लगायत 272 प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। निकुञ्ज अन्तर्गत रारा ताल र वरिपरिको कोणधारी वन क्षेत्र स्थानीय र बसाइसराई आउने विभिन्न चराचुरुङ्गीहरूको उपयुक्त वासस्थान बन्न पुगेको छ। यहाँ नेपालमा 7 मध्ये 3 प्रजातिका रैथाने असल माछा पाइन्छन्। पर्यटनको अधिकतम सम्भावना भए तापनि भौगोलिक विकटताको र यातायातको अभावको कारण यहाँ पर्यटनको समुचित विकास हुन बाँकी नै रहेको छ। मध्यवर्ती क्षेत्रको मुख्य आम्दानीको स्रोत नै निकुञ्ज पर्यटन भएकोले मध्यवर्ती क्षेत्रको आम्दानी पनि न्यून रहेको छ। ओके, अब हामी लामटाङ राष्ट्रिय निकुञ्जको बारेमा पढौँ अलिकति। यसको म्याप चाहिँ यो रहेको छ। स्थापना 2032 साल सन् 1976 भएको थियो। मध्यवर्ती क्षेत्र स्थापना 2055 साल सन् 1998 भएको थियो। क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी मध्यवर्ती क्षेत्रको क्षेत्रफल रहेको छ 420 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लाका केही भागहरूमा फैलिएको छ। यो चाहिँ 3वटा जिल्लामा फैलिएको छ। रसुवा, नुवाकोट र सिन्धुपाल्चोक भागहरूमा फैलिएको छ। उत्तरमा मित्र राष्ट्र चीनको सिमानासम्म पुगेको छ। यो चाहिँ हाम्रो चीनको सिमाना नै यो राष्ट्रिय निकुञ्जले छुट्याएको छ। यहाँ माथि म्यापमा पनि तपाईँ देख्न सक्नुहुन्छ। तपाईँको यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ हाम्रो चीनको बर्डरले छुट्याएको छ। यहाँदेखि चाहिँ हाम्रो पुरै चीनको बर्डरले छुट्याएको छ। लामटाङ लिरुङ 7243 मिटर अग्लो र हिमालचुली 7864 मिटर अग्लो जस्ता हिमालहरूले यसलाई प्राकृतिक सुन्दरता प्रदान गरेका छन्। यस निकुञ्जबाट निस्केका नदीहरू त्रिशुली पश्चिमतर्फ र सुनकोशी पूर्वतर्फ बगेका छन्। यहाँ खोटेसल्ला, गाभ्रेसल्ला, गुराँस आदिका जङ्गलहरू पाइन्छन्। कोणधारी जङ्गलमा पाइने एकमात्र पतझड सल्ला लामटाङ सल्ला यस निकुञ्जको विशिष्ट सम्पत्ति हो। निकुञ्जलाई सुन्दर एवं आकर्षक बनाउन
चितुवा, हाब्रे, रेड पान्डा, कस्तुरी मृग, हिमाली भालु, थार, घोरल, रातो बाँदर, लङ्गुर जस्ता वन्यजन्तुहरू गहना भएका छन्। यस निकुञ्जभित्र तिब्बती धर्मको बोन्पो गुम्बा तथा सांस्कृतिक स्थलहरू छन् भने पुण्यस्थलहरू गोसाइँकुण्ड हिन्दू धर्मावलम्बीहरूको केन्द्र बनेको छ। गोसाइँकुण्ड र वरिपरिका तालहरूलाई सन् 2007मा अन्तर्राष्ट्रिय महत्त्वको सिमसारको सूचीमा राखिएको छ। सरकारले विक्रम सम्वत 2055मा मध्यवर्ती क्षेत्रको घोषणा गरेर स्थानीय जनताको आर्थिक सामाजिक विकासमा टेवा पुर्याएको छ। राजधानीबाट नजिक र सडकले जोडिएको भए तापनि दुर्गम क्षेत्रमा रहेको यो राष्ट्रिय निकुञ्ज पदयात्री पर्यटकहरूका लागि निकै लोकप्रिय रहेको छ। पर्यटनको विकासबाट यहाँका स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा प्रत्यक्ष रूपमा टेवा पुगेको छ। ओके, अब चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको बारेमा पढौँ। यसको क्षेत्र चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो निलो अलिकति गाढा कलरले लाग्यो चाहिँ यसको क्षेत्र छुट्याएको छ। स्थापना चाहिँ भएको छ 2058 साल सन् 2002मा। क्षेत्रफल रहेको छ 159 वर्ग किलोमिटर। मध्यवर्ती क्षेत्रको क्षेत्रफल रहेको छ 118.61 वर्ग किलोमिटर। काठमाडौँ सहरबाट नजिक रहेको यो राष्ट्रिय निकुञ्ज पूर्वमा चिसापानीदेखि पश्चिममा ककनीसम्म फैलिएको छ। शिवपुरी जलधार क्षेत्रको रूपमा सन् 1989मा स्थापित यसको क्षेत्रफल 144 वर्ग किलोमिटर थियो। सन् 2002मा यसलाई शिवपुरी राष्ट्रिय निकुञ्जको नाम दिइयो भने विक्रम सम्वत 2065 सालमा नागार्जुन क्षेत्रको 15 वर्ग किलोमिटर क्षेत्रफल समेटेर 1509 वर्ग किलोमिटर क्षेत्रफलको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज बनाएको थियो। त्यसैगरी यस निकुञ्जको उत्तर दक्षिण चौडाइ सरदर 9 किलोमिटर र पूर्व पश्चिम लम्बाइ सरदर 20 किलोमिटर रहेको छ। शिवपुरी शिखरको उचाइ 2732 मिटर छ। उत्तरी ढलानको सिमाना समुद्री सतहबाट 1000 मिटर र दक्षिणी ढलानको सिमाना 1500 मिटर उचाइ छ। शिवपुरी क्षेत्र काठमाडौँको खानेपानी आपूर्तिको मुख्य स्रोत हो। यस क्षेत्रबाट प्रतिदिन करिब 10 लाख घन लिटर पानी उपलब्ध हुन्छ। सुन्दरी जलमा सङ्कलित पानीबाट जलविद्युत पनि उत्पादन गरिएको छ। शिवपुरीको उत्तरी ढलानमा ठुला नदीनाला नभए पनि सासाना खाले खोल्सा खाल्सीहरू थुप्रै छन्। शिवपुरी क्षेत्रबाट बग्ने नदीनालाहरूको पानी वरपरका गाउँलेहरूले सुक्खा मौसममा खेतीपाती गर्न प्रयोग गर्दछन्। शिवपुरीको सम्पूर्ण डाँडा उपोष्ण तथा शीतोष्ण क्षेत्रमा पर्दछन्। यहाँको हावापानी, भूबनोट, माटो तथा जैविक तत्त्वहरूले गर्दा प्राकृतिक वनको संरचनामा विभिन्नता ल्याएको देखिन्छ। 1800 मिटरभन्दा तलका दक्षिण मोहडा भएका डाँडाहरूमा खोटे सल्ला तथा चिलाउने कटुसको वन पाइन्छ, तर खोलाका किनार र खोप्चामा मुख्य रूपमा उद्दिस प्रजाति पाइन्छ। माथिल्लो भेगमा खस्नु, बाँझ र गुराँसका मिश्रित वन रहेको छन्। निकुञ्जको वनजङ्गल पूर्ण रूपमा संरक्षण गरिएकोले यहाँ 318 किसिमका चरा, 102 किसिमका पुतली र 129 किसिमका च्याउ पाइन्छन्। साथै यो निकुञ्ज दुर्लभ ध्वाँसे चितुवा, भालु चितुवा, रतुवा बँदेल, जङ्गली बिरालो, लङ्गुर लगायतका विभिन्न जङ्गली जनावरहरूको आश्रयस्थल हुन पुगेको छ। यस निकुञ्ज अन्तर्गत हिन्दू तथा बौद्धिक धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेका छन्। बागद्वार, जामाचो, विष्णुद्वार, तारेभिर, नागी गुम्बा आदि प्रमुख तीर्थस्थलहरू छन्। नववर्षको प्रारम्भमा उपत्यका तथा वरपरका श्रद्धालुहरू बागमती तथा विष्णुमतीको उद्गम स्थल बागद्वार र विष्णुपादुकामा
आई स्नान तथा पूजा आर्जन गर्दछन्। शिवपुरीको उत्तरी भेगबाट उच्च हिमालको भव्य दृश्य तथा दक्षिण ढलानबाट काठमाडौँको उपत्यकामा देख्न सकिन्छ। शिवपुरीको उत्तरी भेगबाट उच्च हिमालको भव्य दृश्य तथा दक्षिणी ढलानबाट काठमाडौँको उपत्यका देख्न सकिन्छ। हेलम्बु जाने प्रमुख गोरेटो बाटो यस निकुञ्ज क्षेत्रभित्र पर्ने सुन्दरी जल चिसापानी हुँदै जान्छ। ओके, अब चाहिँ हामी शुक्लखाटा राष्ट्रिय निकुञ्जको बारेमा पढ्छौँ। यसको चाहिँ सिमाना यो रहेको छ हैन। यसको पनि इन्डियातर्फ रहेको छ। यहाँदेखि यहाँ चाहिँ तपाईँको इन्डियातर्फको सिमाना छुट्याएको छ भने यहाँदेखि यहाँ चाहिँ डडेलधुरातर्फकोले। ओके, यसको स्थापना चाहिँ 2031 साल सन् 1976 मा भएको थियो भने मध्यवर्ती क्षेत्रको स्थापना 2061 साल सन् 2004 मा भएको थियो। यसको क्षेत्रफल रहेको छ 305 वर्ग किलोमिटर। मध्यवर्ती क्षेत्रफल रहेको छ 243.5 वर्ग किलोमिटर। यो राष्ट्रिय निकुञ्ज 7 नम्बर प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लामा पर्दछ। नेपाल भारत सिमानामा दक्षिण पश्चिम कुनामा अवस्थित छ भनेको छ। महाकाली नदीको पुरानो बहाव क्षेत्र भएको कारणले विकसित हुन आएका फाँटहरू, धाप र सिमभूमि यस निकुञ्जको प्रमुख विशेषता हो। निकुञ्जका कारण नेपालको पश्चिम तराईमा पाइने वन्यजन्तु तथा चराचुरुङ्गीहरूको वासस्थानको संरक्षण हुन पुगेको छ। यो निकुञ्ज भारतसिंहका लागि प्रसिद्ध रहेको छ। सन् 2014 मा निकुञ्जमा 2301 वटा भारतसिंह गणना गरिएको छ। यो निकुञ्ज जङ्गली हात्तीका लागि पनि उत्तिकै प्रख्यात छ। यहाँ करिब 20 देखि 25 वटा जङ्गली हात्ती रहेका छन्। सन् 2017 को गणना अनुसार यस निकुञ्जमा एकसिङे गैंडाको सङ्ख्या 16 वटा रहेको छ भने सन् 2018 मा गरिएको गणना अनुसार यस निकुञ्जमा बाघको सङ्ख्या 16 रहेको छ। निकुञ्जको अधिकतम भाग सालको जङ्गलले ढाकिएको छ। बाँकी सिसौ र खयरको जङ्गल र घाँसे मैदान छ। जङ्गली हात्ती, पाटेबाघ, चितुवा, घोडा गधा, बारहसिङे जरायो, चित्तल, लगुना जस्ता स्तनधारी जनावरहरूले यस निकुञ्जको प्रमुख वन्यजन्तु हुन्। त्यस्तै रानी तथा अन्य सासाना तालहरू, मगर, गोहीहरू प्रशस्त पाइन्छन् भने रैथाने र बसाइसराई आउने गरी 424 भन्दा बढी चराचुरुङ्गीहरू पाइन्छन्। वन्यजन्तु अवलोकनका लागि यो राष्ट्रिय निकुञ्ज स्वर्ग मानिन्छ। मध्यवर्ती क्षेत्रमा सहभागितामूलक संरक्षण र विकास आयोजनका विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। निकुञ्जभित्र रहेको बस्ती स्थानान्तरण गर्दाको जग्गा समस्या समाधान नहुनु र चरीचरण यस निकुञ्जको प्रमुख समस्याको रूपमा रहिआएको छ। यसको बारेमा तपाईँहरूलाई थप जानकारी चाहियो भने यो चाहिँ हाम्रो शुक्लखाटा नेसनल पार्क .gov.np मा गएर हेर्न सक्नुहुन्छ। अर्को राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको पनि बोर्डर हाम्रो चाइनाले र अरू जिल्लाहरूले छुट्याएको रहेछ। यसको स्थापना 2032 साल सन् 1976 मा भएको थियो। मध्यवर्ती क्षेत्र स्थापना 2058 साल सन् 2002 मा। क्षेत्रफल रहेको छ यसको 1148 वर्ग किलोमिटर। मध्यवर्ती क्षेत्रफल रहेको छ 275 वर्ग किलोमिटर। पूर्वी नेपालको सोलुखुम्बु जिल्लामा रहेको यो राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटरलाई समेटेर फैलिएको छ। यो चाहिँ हाम्रो सोलुखुम्बु जिल्लामा पर्छ। त्यसैगरी 6000 मिटरभन्दा अग्ला लोहेत्से, निप्से, चोयु, लोहेत्से सार, कुमोरी, आमदबलम, थाम, सेर्कु जस्ता हिमचुचुराहरू यस निकुञ्जको गौरवलाई अझ बढाएका छन्। 6 वटा चाहिँ हाम्रो 6000 मिटरभन्दा माथिका हिमचुचुराहरू 6 वटा यस राष्ट्रिय निकुञ्जमा रहेका छन्। त्यसैगरी यस निकुञ्जको गौरवलाई अझ बढाएका छन् यहाँ स्थानीय बासिन्दा र पर्वतारोहीहरूले प्रयोग गर्दै आएको गोक्य, खुम्बु, छुकुम र नाङपा मुख्य 4 वटा उपत्यकाहरू रहेका छन्। यस निकुञ्जभित्रको गोक्य र सम्बद्ध तालहरूलाई सन् 2007 मा
रामसार सूचीमा समावेश गरिएको छ। उच्च पर्वतीय वातावरण रहेको यस राष्ट्रिय निकुञ्जमा गोब्रे सल्लो, ठिग्रा सल्ला, हेमलक, धुपी, भोजपत्र, गुराँस जातका रुखहरू पाइन्छन्। वसन्त ऋतुमा लाली गुराँसका फुलहरूले निकुञ्जभित्रको जङ्गललाई अति मनोरम र सुन्दर बनाउँछन्। कस्तुरी मृग, हिमाली भालु, हिउँ चितुवा, थार, घोरल, झारल जस्ता वन्यजन्तुहरूका साथै डाँफे, चिलिमे, कालिज, हिम कुखुरा, लालचुच्चे काग, टुङ्गा र पहेँलो काग, टेमु लगायत 193 प्रजातिका चराहरू यस राष्ट्रिय निकुञ्जका प्राकृतिक गहना हुन्। सगरमाथा राष्ट्रिय निकुञ्ज सांस्कृतिक महत्त्वको क्षेत्र पनि हो। यहाँका ताङवाचे, पाङवाचे तथा थामे गुम्बाहरूमा बौद्ध धर्मको शिक्षा दीक्षा प्रदान गरिन्छ। मुख्यतया सगरमाथा हिमाल र यस क्षेत्रको मनोरम दृश्य हेर्ने, पर्वतारोहण गर्न, शेर्पा सांस्कृतिक तथा वन्यजन्तुको अवलोकन गर्न वर्षेनी हजारौं पर्यटकहरूलाई यहाँ आउने गर्दछन्। 1979 देखि यस राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। 1979 देखि यस राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यो डेट चाहिँ तपाईँ नेपालीमा कन्भर्ट गरेर नेपालीमा पनि याद गर्नुहोला। यस राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ भने मध्यवर्ती क्षेत्रको घोषणाबाट निकुञ्जभित्र र वरपरिका 3 गाविसका जनता प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। पर्यटनको विकासबाट यहाँका बासिन्दाहरूको आर्थिक विकासमा ठूलो टेवा पुगेको। 11वटा राष्ट्रिय निकुञ्जको बारेमा पढिसक्यो भने अन्तिम राष्ट्रिय निकुञ्ज से फोक्सोन्डो राष्ट्रिय निकुञ्जको बारेमा पढौँ। फोक्सोन्डो राष्ट्रिय निकुञ्जको बारेमा पढौँ। यो चाहिँ म्यापबाटै देख्न सक्नुहुन्छ हैन। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो यो हैन। म्यापमै हेर्नुहोस् यत्रो एरिया ओगटेको छ। यसको सिमाना पनि एकतर्फ चाइनाले छुट्याएको छ। यसको स्थापना चाहिँ 2040 सालमा सन् 1984 मा भएको थियो भने यसको क्षेत्रफल रहेको छ 3555 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा ठुलो पनि रहेको छ यो। त्यसैगरी यसको मध्यवर्ती क्षेत्र घोषणा 2055 साल सन् 1998 मा भएको थियो भने मध्यवर्ती क्षेत्रको क्षेत्रफल रहेको छ 1349 वर्ग किलोमिटर। ओके, से फोक्सोन्डो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज छ। यो चाहिँ हाम्रो डोल्पा र मुगु जिल्लामा फैलिएको छ। नेपालको पश्चिम दुर्गम हिमालपारी क्षेत्रमा रहेको यस निकुञ्ज तिब्बती वातावरणमा पाइने प्राकृतिक सम्पदा पाइन्छ। यहाँ तल्लो हिमाली क्षेत्रदेखि लिएर उच्च हिमाली र हिमालपारी क्षेत्रको तिब्बती भूमिसम्मको भूधरातलीय भएकाले हिउँ चितुवा, तिब्बती खरायो, चिरु, तिब्बती गधा, नाउर लगायतका हिमाली क्षेत्रमा पाइने वन्यजन्तु पाइन्छन्। यस निकुञ्जलाई डाँफे, मोनाल, चिर लगायत 200 प्रजाति पन्छीहरू, 6 प्रजातिका सरीसृप र 32 प्रजातिका पुतलीले जैविक विविधतामा अझ धनी बनाएको छ। यहाँ पाइने हिउँ चितुवाको आहार विहारबारे वैज्ञानिक अनुसन्धानको नतिजाले यो निकुञ्ज हिउँ चितुवाका लागि सबैभन्दा उपयुक्त वासस्थान प्रमाणित भएको छ। कान्जिरुवा दक्षिण 6866 मिटर, सिकाल्पो खाङ 6556 मिटर, बेज चुचुरो 7139 मिटर जस्ता हिमशिखरहरू र कतिपय हिमनदीहरूले यस निकुञ्जलाई अनुपम प्राकृतिक सुन्दरता प्रदान गरेका छन्। निकुञ्जको लगभग मध्य भागमा रहेको नेपालको सबैभन्दा गहिरो फोक्सोन्डो ताललाई पनि 2007 मा रामसार सूचीमा सूचीकृत गरिएको छ। 11औं शताब्दीमा निर्मित से गुम्बाको यही छ। गुम्बामा तिब्बती बौद्ध धर्मको शिक्षा दिइन्छ। यो राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा राख्न सिफारिस गरिएको छ। निकुञ्जको आमदानी नगण्य भएकाले मध्यवर्ती क्षेत्रका
का बासिन्दाहरूको चाहना अनुसारका एकीकृत संरक्षण र सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन गर्न सकिएको छैन। 12वटा नेपालमा रहेका 12वटा राष्ट्रिय निकुञ्जको बारेमा पढौँ। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।